97। जब दिल न लगे दिलदार हमारी गली आ जाना। ए दाइ कता? ओहो भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको? के हुनु भाइ, भाउजू दुई जिउकी छे। अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिरहेको नि। ए हजुर सुन्नुस् न, गाह्रो भयो मलाई। हे प्रभु, अब के गरौँ? हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने। प्रभु हस्पिटल नै किन नि? किनभने त्यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ जनरल एन्ड ल्याप्रोस्कोपिक सर्जन डाक्टर मनोज कुमार गुप्ता, शहीद गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हार्ट जोड्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्ताना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्। यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियुको सुविधा, इको, भिडियो इन्डोस्कोपी, डिजिटल एक्सरे र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा। विस्तृत जानकारीका लागि सम्पर्क प्रभु हस्पिटल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेड, पानीटंकी 8, बिरगंज ब्यारेक रोड, वेबसाइट प्रभुहस्पिटल.org, फोन नम्बर 051 520 259 र 520 269। प्रभु हस्पिटल, दीर्घायु भव। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ। हरेक दिन साँझ 6:30 बजेदेखि 7:15सम्म सवाल जवाफ समसामयिक विषयवस्तुको प्रस्तुति हो। एकजना अतिथि हामी निम्त्याउने गर्छौँ र उहाँसँग समसामयिक विषयवस्तुहरूमध्येको एउटा विषयवस्तुमा केन्द्रित हुँदै सवाल जवाफ गर्ने गर्छौँ। आज पनि यसै क्रममा उपस्थित भइसकेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदबाट निर्णय गरी त्यसको सिफारिस राष्ट्रपति कहाँ गरिसके पश्चात अहिले प्रतिनिधि सभा विघटन गरिएको छ, विघटन भएको छ र प्रतिनिधि सभा विघटन भएसँगै सम्पूर्ण दलहरू, सत्तारूढ दलकै प्रचण्ड, माधव नेपाल समूह लगायतका अन्य प्रतिपक्षी दलहरू सबैजना चाहिँ आन्दोलनमा उत्रिएका छन्। राष्ट्रपतिको र प्रधानमन्त्रीको असंवैधानिक तथा अलोकतान्त्रिक कदम भएको भन्दै सोको विरोध भइरहेको छ। विरोधका स्वरहरू उठ्न थालेका छन्। सडकमै ती स्वरहरू चाहिँ ओर्लिसकेका छन्। आज मात्रै जनता समाजवादी पार्टीले प्रतिनिधि सभाको विघटनको विरोधमा देशभर प्रदर्शन गरेको छ। निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद, प्रतिनिधि सभा पुनर्स्थापना गर, असंवैधानिक नियुक्ति खारेज गर, राष्ट्रपति संस्थाको मर्यादा कायम गर लगायतका नारा लगाउँदै देशभर जनता समाजवादी पार्टीले प्रधानमन्त्री र राष्ट्रपतिको कदम विरुद्ध नारा लगाउँदै विरोध प्रदर्शन गरेको छ। र जसपाले एकमात्र एजेन्डा अथवा एकमात्र माग के राखेको छ भने प्रतिनिधि सभा पुनर्स्थापना गरिनु पर्यो र प्रधानमन्त्री र राष्ट्रपतिले चालेको असंवैधानिक कदम चाहिँ फिर्ता लिनु पर्यो भन्ने माग राखेको छ। वीरगञ्जमा पनि प्रदर्शन भयो। वीरगञ्जमा पनि नेताहरू सडकमै उत्रिएर र्याली निकाले। र्यालीमा सरकार विरुद्ध, प्रधानमन्त्री विरुद्ध, राष्ट्रपति विरुद्ध चर्को नाराबाजी भएको छ। तर सडकमा दबाब दिएकै भरमा प्रतिनिधि सभा पुनर्स्थापना हुने छाँटकाँट छ कि छैन, सम्भव छ कि छैन, कसरी चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्छ, यदि भएन भने राष्ट्रपतिद्वारा तोकिएको वैशाखमा तोकिएको चुनावमा जसपाले भाग लिन्छ कि लिँदैन, यावत सवालहरूको आज हामी जवाफ खोज्ने प्रयासमा छौँ। र त्यसका लागि आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य शशि कपूर मिया। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नेताजी, कार्यक्रम सवाल जवाफमा स्वागत छ। हजुर, धन्यवाद। आज विरोध प्रदर्शन गर्यो तपाईँको पार्टीले, कतिको प्रभाव पर्यो होला अहिलेको वर्तमान सरकारलाई, अनि यो दबावले प्रतिनिधि सभा पुनर्स्थापना होला कि नहोला?
होइन, सबभन्दा कुरा हामीले सम्पूर्ण नेपाली जनताले के बुझिदिनु पर्यो भने प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि हुँदैन त्यो बहसको कुरा होइन। बहसको कुरा के हुन्छ भने कुनै पनि देश विधि र प्रक्रियामा चल्ने हो। अहिले चाहिँ भर्खरै केही दिन अगाडि पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले जुन प्रक्रिया थाल्नुभयो त्यो प्रक्रिया चाहिँ नेपालको संविधान, नेपालको कानुन र विधि र प्रक्रिया अनुसार भएको हो कि होइन, बहसको सवाल यहाँ छ। र सबभन्दा दुःखद कुरा के छ भने संविधानको रक्षा गर्ने दायित्व चाहिँ राष्ट्रपतिलाई दिएको छ र त्यसपछि 77 पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस गर्नुभयो प्रतिनिधि सभा विघटन गर्ने भनेर। र केही समय पनि राष्ट्रपति जस्तो गरिमा पदमा बसेका व्यक्तिले नेपालको संविधान, जबकि त्यो संविधानमा हाम्रो असहमति सुरुदेखि नै रहेको छ, जुन राजनीतिक पार्टीले नेकपा एमाले, माओवादी र कांग्रेस पार्टीले संविधान जारी गरे र जारी गर्ने पार्टीले सरकार 2/3 बहुमतको सरकार लिएर ती पार्टी नै संविधानलाई उल्लङ्घन गर्ने र त्यसपछि चाहिँ सिफारिस गरेपछि राष्ट्रपतिले केही सरसल्लाह नगरिकन तपाईको जुन संविधानको धारा लगाएर उहाँले चाहिँ हस्ताक्षर गर्नुभएछ त्यो नै गैर संवैधानिक भएकोले हाम्रो ठहर छ। अब के छ भने प्रतिनिधि सभा तपाईको चाहिँ पुनर्बहाली हुने कि नहुने बहसमा चाहिँ हामीले स्पष्ट छौं। हामी नेपाली जनताको घर घरमा गएर सडकमा गएर नेपाली जनतालाई हामी एउटा चाहिँ आन्दोलनको मार्फत चाहिँ हामीले सन्देश दिन चाहेको हो कि यो देशमा चाहिँ जुन प्रकारको अहिले केपी शर्मा ओलीले गर्नुभएको हो, ठिक आजभन्दा धेरै वर्ष अगाडि 2017 साल पौष 1 गते राजा महेन्द्रले जुन कदम चालेर यो देशको प्रजातन्त्र मासेका थिए, अहिले चाहिँ त्यही कदममा चाहिँ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही कदममा अहिले चाहिँ आफ्नो कार्यनीति अगाडि बढाउँदै अहिलेसम्मका नेपाली जनताले लोकतन्त्रको लागि आन्दोलन गरेका, थारूहरूले आन्दोलन गरेका, मधेसीले आन्दोलन गरेका, मुस्लिम आदिवासी जनजातिले जुन आफ्नो पहिचानको लागि प्रजातन्त्र र गणतन्त्र स्थापित गरेका थिए, ती सम्पूर्ण उपलब्धिहरू समाप्त पार्नलाई राजा महेन्द्रको कदम माथि चाहिँ कदममा कदम मिलाएर उहाँले चाहिँ त्यही शैलीमा चाहिँ प्रतिगामी शैलीमा अहिले केपी शर्मा ओली जस्तो कि अहिले प्रधानमन्त्रीले चाल्नु भएको जुन कदम छ, अब तपाईहरुकै भनाइमा असंवैधानिक छ, अलोकतान्त्रिक छ भनिरहनु भएको छ, यसले चाहिँ यो कदम चाल्दाखेरि चाहिँ व्यवस्था नै सखाप हुने आधार के, कारण के, कसरी व्यवस्था सखाप हुन्छ? हैन, मैले भन्दैछु, तपाईँ चाहिँ एउटा पत्रकार महोदय हुनुहुन्छ, यो देशमा धेरै विद्वानहरू कानुनका विद्यार्थीहरू हुनुहुन्छ, जुन अहिले राष्ट्रपतिले यो संविधानको धारा 76 को 7 उपधारा 5 बमोजिम जुन चाहिँ मन्त्रीमण्डलले चाहिँ सिफारिस गरेको छ र त्यही आधार टेकेर राष्ट्रपतिज्यूले जुन चाहिँ सिफारिस गर्नुभएको छ सदन विघटन, के यो संविधानको 76 7 उपधारा 5 मा यो व्यवस्था छ? यो चाहिँ नेपाली जनताले बुझिदिनु पर्यो, पत्रकारहरूले बुझिदिनु पर्यो, विद्वान साथीहरूले बुझिदिनु पर्यो। हामीले विधि र प्रक्रियाको कुरा गरिराखेका छौं। यो संविधानको धारा 76 7 उपधारा 5 मा स्पष्ट के लेखेको छ भने तपाईको प्रधानमन्त्री नियुक्त भइसकेपछि विश्वासको मत लिन गाह्रो भयो या लिन सकेन भने प्रधानमन्त्री नियुक्त हुन सकेन, त्यसपछि प्रधानमन्त्रीले सिफारिस गर्ने हो राष्ट्रपतिलाई। अरे यो संविधानको धरै नबुझ्ने देश केले चल्ने हो त हजुर? देश त संविधानले चलाउने हो, तर संविधान आफै बनाउने र आफै संविधान नमान्ने भन्दाखेरि यो देश कसले चलाइराखेको छ? हाम्रो बहस त्यहाँ छ। हामी चाहिँ संवैधानिक प्रक्रियाका कुरा गरिराखेका छौं, विधि र प्रक्रियाका कुरा गरिराखेका छौं। जसले संविधान जारी गर्यो, जसले भन्यो यो देश सबभन्दा राम्रो संविधान हो, उत्कृष्ट संविधान हो, ती प्रधानमन्त्री ती पार्टीका नेता चाहिँ र त्यही संविधानलाई टेकेर
शपथ ग्रहण खाने हाम्रो देशको राष्ट्रपतिजीले धारा 76 को धारा 7 को 5 बमोजिम के हुन्छ भनेर उहाँलाई विधि प्रक्रिया थाहा छ कि छैन? त्यही त नेताजी, जस्तो यहाँले नै जुन कुरा उल्लेख गर्नुभयो र जुन धारा र उपधारामा टेकेर संसद विघटन गरिएको छ, प्रधानमन्त्रीले पनि त्यो कदम त त्यत्तिकै अथवा कुनै कानुनी परामर्श बिनै अथवा परामर्शदाताको परामर्श बिनै त चाल्नु भएको छैन होला, होइन? अब किन यो चाहिँ आफ्नो पाएक पर्ने गरी व्याख्या हुँदैछ संविधानका धारा उपधाराहरू चाहिँ? होइन होइन, त्यो स्पष्ट छ। म तपाईँलाई पनि निवेदन गर्छु र सम्पूर्ण श्रोतालाई निवेदन गर्छु, तपाईँहरू 72 सालमा आसिन 3 गते जुन संविधान जारी गर्यो, बल जबरदस्ती बन्दुकको नोकमा मधेसी जनतालाई गोली ठोकेर संविधान जुन जारी ल्यायो, त्यो सम्पूर्ण नेपाली जनताले जुन मन्त्रीमण्डलले चाहिँ सिफारिस गरेको छ र राष्ट्रपतिज्यूले जुन धारा टेकेर विघटन गर्नुभएको छ, ती धारामा त्यसमा यो आकृति हुन्छ कि हुँदैन, त्यसमा व्यवस्था छ कि छैन, त्यो हेरिदिनु पर्यो नि। नेपाली जनतालाई जस्तो पहिलाको राजा महाराजाले आँखामा कालो पट्टी बाँधेर जे भने पनि हुने, जे भने पनि कानुन जारी हुने भनेर यो प्रजातन्त्र र गणतन्त्र र संघीयतालाई समाप्त पार्नको निमित्त अहिलेको खेल हो र यो खेलमा नेपाली काङ्ग्रेसले पनि साक्षी बसेको छ। यो खेलमा प्रचण्डजी पनि साक्षी बस्नुभएका छन्। किनभने अहिले चाहिँ संघीयता कसलाई चाहिएको? संघीयता केपी ओली र प्रचण्ड र नेपाली काङ्ग्रेसका नेताहरूलाई चाहिएको होइन। संघीयता कसलाई चाहिन्छ भने शोषित, पीडित, उत्पीडन, आदिवासी जनजाति, मुस्लिम, थारू लगायतका व्यक्तिहरूलाई संघीयताको आवश्यकता भएको कारणले अहिले यो सम्पूर्ण खेल जुन भइराखेको छ, राष्ट्रपतिजीदेखि लिएर प्रधानमन्त्रीजी र नेपाली काङ्ग्रेस र एमालेका नेताहरू एउटा आन्तरिक रूपले गठबन्धन गरेर यो सम्पूर्ण अधिकार र सम्पूर्ण नेपाली जनताले उपलब्धि पाएकोमा यो उपलब्धिलाई गुमाउनको षड्यन्त्र एउटा खेल भइराखेको छ। जस्तो हाम्रो बहस केन्द्रित केमा हुँदै थियो भने प्रधानमन्त्रीले चालेको कदम चाहिँ कतिको संवैधानिक हो, कतिको असंवैधानिक हो। अब यसमा ठ्याक्कै प्राविधिक विषयमा के होला, ठ्याक्कै कुरो के होला, त्यो अर्को छलफलको विषय होला। म सवाल के गर्न चाहन्छु भने असंवैधानिक भए पनि संवैधानिक भए पनि उहाँको यो चालेको कदमले चाहिँ व्यवस्थाप्रति नै प्रश्न अथवा व्यवस्था नै सखाप भएर जाने त्यस्तो स्थिति आउला र? होइन, उहाँले चालेको कदम गैर जिम्मेवारी हो। संविधान र कानुन बाहिर गएर उहाँले कदम चाल्नु भएको छ र उहाँले कदम चालेकोमा उहाँलाई अहिले पनि हामीले सडकबाट के सन्देश दिन चाहन्छु भने तपाईँ गल्ती गर्नुभएको छ, यो संविधान विपरीत गएर काम गर्नुभएको छ। त्यसले गर्दाखेरि अब यो तपाईँ सच्याउनको निमित्त हामी सडकबाट उहाँसँग आग्रह गर्छु, सच्याउनुहोस्। अर्को कुरा, धेरै यहाँ राजनीतिक पार्टीलाई के लागेको छ भने जनता समाजवादी पार्टी चाहिँ मध्यावधिबाट भाग्न खोजेको त होइन। हामीले मध्यावधिबाट भाग्न खोजेको होइन। हामीले के चाहन्छु भने यो देशमा विधि र प्रक्रिया र संविधान बमोजिम चल्ने देश हो। यो संविधानलाई सबले मान्नुपर्छ, विधि र प्रक्रियालाई सम्पूर्ण राजनीतिक पार्टीले मान्नुपर्छ। होइन भने अहिलेसम्मको जति उपलब्धि पाएका छन्, हामीले चाहिँ 62-63 को आन्दोलन भन्नुहोस्, जनआन्दोलन भन्नुहोस्, मधेस आन्दोलन भन्नुहोस्, त्यो सारा आन्दोलन चाहिँ गुमाउने खेल नगरिदिनुहोस् तपाईँहरू, हाम्रो त्यो निवेदन हो। त्यही प्रश्न त म गर्न खोजिरहेको छु। मानिलिनुहोस् ल उहाँले चाल्नु भएको कदम गलत नै हो, गलत कदम भए तापनि अब एउटा निर्णय भइसकेपछि सरकार अथवा अन्तिम तपाईँको उपाय भनेको अब न्यायालय हो। न्यायालयले पनि यसमा चाहिँ अन्तरिम आदेश दिन मानेन भने वैशाखमा निर्वाचन त हुन्छ। वैशाखमा निर्वाचन भएपछि नयाँ जनादेश अनुसार त प्रतिनिधि सभामा सदस्यहरू पुग्छन्। त्यो पुगेपछि त व्यवस्था त फेरि कायमै रहने भयो नि। व्यवस्था नै परिवर्तन हुने अथवा यो व्यवस्था खारेज भएर जाने अथवा यो व्यवस्था सखाप भएर जाने, अनि आन्दोलनको मर्म, भावना, उपलब्धिहरू घुम्ने खतरा छ र भनेको होइन। आवश्यकता के छ भने एउटा तपाईँले धेरै राम्रो प्रश्न उठाउनु भयो। सर्वोच्च अदालतको कुरा उठाउनु भयो। परेको रिटमाथि आज बहस भयो, छलफल भयो। तर यति राम्रो आदेश चाहिँ नमिल्ने आदेश के गरिदिएको छ भने अन्तरिम आदेश जारी गर्न मिल्दैन, यसलाई संवैधानिक अदालतले हेरिने।
एउटा मेरो के छ प्रश्न चाहिँ धेरै यहाँ मेरो कुरा चाहिँ धेरै कानुन व्यवसायी साथीहरूले सुन्नुभयो होला र सुनिराख्नु भएको पनि छ। तपाईको चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि अहिले चाहिँ राजनीति गर्न थाल्नुभयो के। सर्वोच्च अदालतको काम के हो भने संविधान बमोजिम कुनै काम भएको छ छैन, कानुन बमोजिम काम भएको छ छैन, त्यसको व्याख्या गरिदिने हो। त्यसको व्याख्या पनि सर्वोच्च अदालतले नगरिदिँदा अब यसैले प्रमाणित के हुन्छ भने यो देश चाहिँ सम्पूर्ण उपलब्धि समाप्त हुने अवस्थामा पुगिसकेको छ। जहाँ कार्यपालिकाको अवस्था त्यस्तै छ, व्यवस्थापिकाको पनि त्यस्तै छ, न्यायपालिकाले पनि न्याय दिएन, कानुनको व्याख्या गरिदिएन भने यससँग के प्रमाणित हुन जान्छ भने यदि अब यो उपलब्धिलाई बचाउने हो भने सम्पूर्ण नेपाली जनताले सडकमा आउनुपर्छ। यदि सम्पूर्ण नेपाली जनता सडकमा आएन भने यो देश र यो व्यवस्था नै समाप्त हुने अवस्था स्थिति म देखिराखेका छु व्यक्तिगत। अब व्यवस्था नै सखाप कसरी हुन्छ नेताज्यू? जस्तो कि अब 5 महिनाको कुरा त हो नि, एउटा संसद जुन रहेको छ जहाँ जनप्रतिनिधिहरू चाहिँ लाई पठाउने गर्थे जनताले एउटा जनादेश दिएर, त्यो न अहिले 5 महिनाको लागि छैन। अरू सबै संघीयताका संरचनाहरू त हामीसँग छन्। ती भइरहेको अवस्थामा व्यवस्था सखाप कसरी हुन्छ र? संघीयता यसपछि अब केपी ओलीजीको अर्को स्टेप हुन्छ संघीयतामाथि आक्रमण। एक अर्को कुरा, तपाईँ मिडियाको साथीहरू हुनुहुन्छ, जब कुनै बेला चाहिँ गणतन्त्र मुर्दाबादको नारा लगाउने मान्छे यो देशमा को आयो? तपाईँ हेर्नु भएन केही दिन अगाडि तपाईँको गणतन्त्र मुर्दाबादको नारा लाग्यो, संघीयता खारिज गरेको नारा लाग्यो, राजा ल्या देश बचावको नारा लाग्यो। यो कहीं न कहीं यो सारा षड्यन्त्रको शिकार नेपाली जनता हुनेछ र यो सबको षड्यन्त्रकारीको रूपमा चाहिँ तपाईको कम्युनिस्ट पार्टी होइन। त्यसमा त एउटा कुनै अमुक दल अथवा एउटा कुनै अमुक नेता त दोषी छैनन्। यो त त्यो निराशा अथवा त्यो आक्रोश जुन सडकमा केही दिन अगाडि पोखिएको थियो एउटा दल र एउटा नेता प्रतिको त पक्कै थिएन होला नेताज्यू। अनि यसमा के हुन्छ भने जब व्यवस्था राज्य कसले सञ्चालन गर्छ? राज्य चाहिँ सरकारमा जाने व्यक्तिले सञ्चालन गर्छ या कुनै पार्टीको होस्, र सबभन्दा कार्यकारी अधिकार प्रधानमन्त्रीमा अहिलेको संविधानले दिएको छ। जब कार्यकारी अधिकार लिएका व्यक्ति नै देशलाई समाप्त पार्ने खेलमा जान्छन् भने प्रतिगामी शक्ति त हाबी हुन्छ नि। त प्रतिगामी शक्तिले हाबी गराउने चाहिँ अवसर कसले दियो? त्यही कम्युनिस्ट पार्टी माओवादीले पार्टीले दियो र त्यसको साक्षी सदर साक्षीको किनारा नेपाली कांग्रेस प्रतिपक्षमा बसेर हेरिराख्यो। हामीले त सुरुदेखि नै भनिरहेछौँ यो संविधान कमजोर छ, यो संविधानले देश चल्दैन, यसलाई संशोधन गरौँ, सुधारौँ। तर यी पार्टीहरू चाहिँ उत्कृष्ट सबभन्दा राम्रो संविधान हो भन्ने अहिले चाहिँ यो हालत भयो नि यो देशलाई प्रतिगामी शक्तिलाई बुझाउने खेल हो यो। संविधान संशोधनको तपाईँले कुरा उठाइराख्नु भएको छ। तपाईँहरूको माग अथवा तपाईँहरूको भनाइअनुसार संविधान संशोधन भएको भए चाहिँ यस्तो स्थिति आउँदैन थियो? एकदम आउँदैन थियो। किनभने तपाईँको एउटा देश सञ्चालनको लागि सहमति र सहकार्यको आवश्यकता हुन्छ, विश्वास र विश्वासको आवश्यकता हुन्छ। 2/3 नजिक पुगेका पार्टीका सरकारलाई हामीले पटक पटक के भन्यो भने अब यो देशलाई राष्ट्रलाई एउटा निकास दिउँ, यो देशमा पिछडिएका आदिवासी जनजाति, थारू, मुस्लिम लगायत जसले चाहिँ अल्पसंख्यक लगायतका जसले अधिकारको अनुभूति पाएको छैन, जसको पहुँच चाहिँ न्यायपालिकामा छैन, कार्यपालिकामा छैन, व्यवस्थापिकामा छैन, तीलाई सबलाई पहुँच हामीले पुर्याउँ र सहमति र सहकार्यमा देशलाई निकास दिउँ भन्दै पनि आज यत्रो चाहिँ तपाईको क्रान्तिकारी धेरै युद्ध गरेर 17,000 मान्छेलाई ज्यानै लिएर प्रचण्डजीले सत्तामा पुगेर पनि उहाँलाई पनि हामीले गुहारै गरेको हो, अनुरोध गरेको हो। हामी नेपाली कांग्रेसले अनुरोध गरेको हो, केपीजीलाई अनुरोध गरेको हो, संविधान संशोधन गरौँ। त उहाँ तीनैजना एकै स्वरमा के भन्नुहुन्छ भने यो त धेरै राम्रो संविधान हो, यो संविधानलाई देशले
चल्छ, यो यसै संविधान देशले चलाउन सक्छ। आज यही नतिजा त भयो नि, संविधानले उल्टै व्याख्या गर्ने, संविधानले आफ्नो अनुकूल चाहिँ व्याख्या गर्ने। आज के भयो हालत? जुन हालत चाहिँ 2017 सालमा राजा महेन्द्रले गरेका थिए, आज दोस्रो महेन्द्रको रूप चाहिँ केपी ओलीजीले चाहिँ गरेर यो देशलाई खाल्टोमा लैजाँदै हुनुहुन्छ। यो कसले हेर्ने हो? त्यसले गर्दा अब यसलाई सच्याउनको लागि नेपाली जनताले सडकमा आउनुपर्छ। अब अर्को कुरा नि नेताज्यू, जस्तो कि तपाईहरू अहिले देशको दोस्रो ठुलो प्रतिपक्ष हुनुहुन्छ। प्रतिपक्षीय धर्म के हो भने विरोध गरिराख्ने, सरकारलाई जसरी हुन्छ अप्ठ्यारोमा पर्ने गरी विरोध गर्ने, सडक प्रदर्शन गर्ने एउटा धर्म नै हो प्रतिपक्षीको। त्यो धर्म निभाइरहनु भएको छ, आज प्रदर्शन गर्नुभयो। तर नयाँ जनादेश प्राप्त गर्नको लागि त तपाईँहरूलाई त अवसर छिटो प्राप्त भयो नि, मनमनै त खुसी हुनुहुन्छ होला नि त? होइन, हामी प्रतिपक्षको धर्म के हुन्छ भने मात्र जनताले मत दिएका थिए सङ्ग्राउलाजी 5 वर्ष तिमीहरू जाऊ, 5 वर्षमा देशको काम गर, नेपाली जनताको काम गर, 5 वर्षपछि फेरि मत लिन आऊ। जसले राम्रो काम गरेको छ, जसले नेपाली जनताको लागि काम गरेको छ, राष्ट्र निर्माणको लागि काम गरेको छ, उसलाई मत दिने नदिने नेपाली जनताको हातमा छ। हाम्रो प्रतिपक्षको काम मात्र चाहिँ भोट लिने होइन। हाम्रो प्रतिपक्षको काम के हो भने यो देश विधि र प्रक्रियाबाट चलेको हो कि होइन, यो संविधान जारी भएको हो, यो संविधान अनुसार चाहिँ प्रधानमन्त्रीले या कार्यकारी पदमा बसेका मान्छेले काम गरेको हो कि होइन। हामीले नेपाली जनतालाई के भन्न चाहन्छौँ भने अहिले चाहिँ देश विधि र प्रक्रियामा गएको होइन। अहिलेको घटना चाहिँ संविधान विपरीत भएको हो। अहिलेको घटना चाहिँ जुन प्रतिनिधि सभा विघटन गरिएको छ 76 बमोजिम, त्यसमा व्यवस्था नभएको हो। त्यसले गर्दाखेरि हामीले चुनावबाट भागेको होइन, मध्यावधिबाट भागेको होइन। हामी चाहिँ जनतामा हामी जान तयार छौँ। तर एउटा आन्दोलन पनि जनताको बिचमा गएर नेपाली जनतालाई भन्नु पर्यो कि भन्नु परेन, नेपाली जनतालाई बुझाउनु पर्यो कि बुझाउनु परेन कि अहिलेको दल, अहिलेको सरकार चाहिँ कतिको नराम्रो र कतिको संविधानलाई बिगाड्ने गरी, व्यवस्थालाई बिगाड्ने गरी आफ्नो व्यक्तिगत पार्टीको लडाईमा, प्रचण्डजी र केपीजीको लडाईमा यो देश मध्यावधिमा जाने हो। यो हामीले नेपाली जनतालाई बुझाउन खोजेको हो। यो यी शत्रुहरू देशका शत्रु हुन्। प्रचण्डजी र केपीजी देशका शत्रु हुन्। यी दुईजना शत्रुको लागि चाहिँ 3 करोड जनताहरू फेरि चाहिँ अहिले भोकै मर्ने अवस्था छ, कोरोनाको महामारी छ, अनि फेरि अर्बौं रुपियाँ चाहिँ निर्वाचनमा खर्च गर्न चाहिँ यी साहस गर्ने चाहिँ नेपाली जनताको ट्याक्समा आफ्नो तलब र भत्ता खाने प्रधानमन्त्रीले 11,000 को प्रत्येक दिन पानी खाने मान्छेले चाहिँ नेपाली जनताको कर र ट्याक्सबाट चाहिँ अर्बौं रुपियाँ खर्च गर्ने निर्वाचनमा, त्यसको हामी विरोधी हौँ। हामी चुनावबाट भागेको होइन, हामी जनताको बिचमा जान्छौँ। फेरि हामी जनतालाई आफ्नो कुरा राख्न हामी तयार छौँ। भनेपछि परिस्थिति अब जसरी जुरेको होस्, आगामी वैशाखमा जुन निर्वाचन हुँदैछ त्यसमा जसपा भाग लिनको लागि उत्साही छ? होइन, हामी मध्यावधिबाट भागेको होइन। हामीले जनतालाई भन्न चाहेको कि अहिलेको घटना गलत हो। अहिले मध्यावधिको आवश्यकता थिएन। अहिले भर्खरै अहिले तपाईँको अहिले 2 वर्ष बाँकी छ। नेपाली जनताको जुन ट्याक्सको पैसा चाहिँ मध्यावधिमा जान्छ, ती पैसा नेपाली जनताको विकासमा जाँदाखेरि राम्रो हुन्थ्यो। तपाईँको हाम्रो त्यो भनाइ हो। हामीले निर्वाचनबाट भाग्छौँ। अर्को कुरा म तपाईँको रेडियो मार्फत के सम्पूर्ण श्रोतालाई आग्रह गर्छु भने यो देशमा अहिलेको प्रधानमन्त्री केपी ओलीजीले वैशाखमा चुनाव गराउने नियतै होइन। उहाँको नियत के हो भने अब क्याबिनेट मेरो हातमा छ, राष्ट्रपति चाहिँ मेरो कठपुतली हुन्, म क्याबिनेटबाट चाहिँ निर्णय गर्छु र राष्ट्रपतिले लाछाप लगाएर यो चुनावको डेट चाहिँ सार्दै अगाडि लैजाने उहाँको सोच हो। तर हामी स्पष्ट के छौँ भने उहाँ नेपाली जनताको आन्दोलन केपी ओलीजीले थ्याक्न सक्नुहुन्न। उहाँले बिचमै आफ्नो चाहिँ गरेका निर्णयहरू चाहिँ फिर्ता लिनुहुन्छ भनेर हाम्रो विश्वास छ। होइन, चुनाव सर्छ भनेर तपाईँ कसरी भनिरहनु भएको छ? 17 र 27 गते तपाईँले सुन्नु भएन? राष्ट्रपतिले दिनुभएको आदेशमा हुने भयो निर्वाचन। कङ्ग्रेस पनि तयारीमा लागिसकेको छ। तपाईँहरूलाई आशंका किन यसमा? होइन, आशंका किन छ भने काङ्ग्रेसको मनमा जुन लड्डु फुटिराखेको छ नि,
कि हामी चुनाव जितेर आउँछु भनेर त्यो लड्डु नफोरौँ। किनभने एकचोटि देशमा गिरिजा प्रसाद कोइरालाले पनि यस्तै घटना घटाउनु भएको थियो। आफ्नै बहुमतको सरकारलाई ढालेर मध्यावधिमा लग्नु भएको थियो। त्यसको परिणाम पनि नेपाली कङ्ग्रेसले भोगेको हो। र अहिले जुन संविधानलाई उल्टाउने गरी जुन खेल भइराखेको छ त्यो नेपाली कङ्ग्रेसले बुझिदिनु पर्छ कि संविधानै रहेन भने, देशको कानुनै रहेन भने भोलि चाहिँ यो अहिले यही देशको घटना हो। तपाईँको प्रधानमन्त्री, नेपाली कङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर देउपाले राजा ज्ञानेन्द्रलाई लगेर बुझाइदिएको हो। फेरि केपी ओलीजी कहीँ यो पनि हामीलाई के शङ्का छ भने एकात्मक शासन लाद्नको निमित्त र आफू सुरक्षित रहनको निमित्त फेरि चाहिँ कुनै अर्को तत्त्वलाई लगेर बुझाइदिने त होइन। त्यसले हामी सशङ्कित छौँ। किनभने एकात्मक प्रणाली शासनबाट सबभन्दा भोगिएका मधेसका जनताहरू, आदिवासी पहाडका जनजातिहरू भोगिएका हुन्, कुचलिएका हुन्। र फेरि तत्त्वहरू मिलेर चाहिँ त्यही शक्तिले अगाडि बढाउने त खेल होइन। हामी त्यहाँ सशङ्कित छौँ। हामी चुनावबाट भाग्ने छैनौँ। हामी जनताको बिचमा जान्छौँ इमान्दारीका साथ। अब जस्तो कि अन्तिम विकल्प अथवा अन्तिम कुरो चाहिँ, अन्तिम फैसला चाहिँ अब न्यायालयले दिन्छ होइन। अब त्यो आश एउटा छँदैछ। यदि त्यो आश पनि मर्यो अथवा त्यसबाट पनि अन्तरिम आदेश जारी भएन प्रतिनिधि सभा पुनर्स्थापनाको लागि भने अब कसरी बचाउनुहुन्छ? कसरी चाहिँ पुनर्स्थापित गर्न दबाब दिनेछन् राजनीतिक दलहरूले अनि जसपाले? त्यो के सम्भावना देख्नुहुन्छ तपाईँ? होइन, मैले त हाम्रै उमेरमा मैले ठुलो घटना हेरेका थिएँ। जब शेरबहादुर देउपाजीले राजालाई बुझाइदिएपछि र त्यसपछि राजा ज्ञानेन्द्रले कु गरिसकेपछि पनि तपाईँको ठुलै यो देशमा 7 दलको नाउँमा आन्दोलन भयो। आन्दोलन भइसकेपछि प्रतिनिधि सभा चाहिँ पुनर्बहाली भयो। यसपछि पनि यदि पुनर्बहाली सडकबाट भएन भने हामी चाहिँ जनताको बिचमा जान्छौँ। हामी जनता जनार्दन हुन्छ, जनता मालिक हुन्छ। जनताले जे फैसला गर्छ जनता समाजवादी मान्न तयार छ। अब कुनै पनि दललाई नि यो अहिले जो नेकपाको सरकार थियो, कम्युनिस्टको सरकार थियो, 2/3 लगभग मत प्राप्त गरेको थियो, जनादेश उसँग थियो। यो 2/3 मत अथवा बहुमत एउटा दललाई दिँदाखेरि पनि त्यो दलका नेतामा सर्वसत्तावाद, एउटा दम्भ भएको एउटा चरित्र चाहिँ आउने रहेछ भन्ने कुरा त यसले प्रष्ट गर्यो नि। जनता त सशङ्कित छन्। अब त्यस हिसाबले कुनै पनि दललाई जनादेश दिन्छन् जस्तो लाग्छ तपाईँलाई? म त के भन्छु भने सम्पूर्ण नेपाली जनतालाई मत दिनुभन्दा अगाडि मत दिने मान्छे चाहिँ धेरै चाहिँ विश्लेषण गरेर तपाईँ कुन दललाई भोट दिँदै हुनुहुन्छ, कुन व्यक्तिलाई भोट दिँदै हुनुहुन्छ, ती धेरै समीक्षा गरेर यदि नेपाललाई नेपाल बनाउने हो भने, यदि नेपाली जनताको गुमेका अधिकारलाई स्थापित गर्ने हो भने सम्पूर्ण मतदातालाई म निवेदन के गर्न चाहन्छु भने मत दिनुभन्दा अगाडि आफै मनमा सोच्नुहोस् म कुन दल कुन व्यक्तिलाई मत दिइराखेका छौँ। यदि ती सोचेर मत दिनुहुन्छ भने निश्चित रूपमा देश अगाडि बढ्छ, मधेस अगाडि बढ्छ। शोषित पीडित उत्पीडनमा परेका आदिवासी जनजातिका अधिकारहरू प्राप्त हुन्छ। विगतको चुनाव अनुसार तपाईँको धेरै खेलहरू यहाँ भएका छन्। तपाईँको पैसाको खेल भएका छन्, धेरै कुराहरू भएका छन्। कमसेकम मतदाताहरू, नेपाली जनताहरू ती खेलमा नपर्दिनुहोस्। आफ्नो मत चाहिँ ती दललाई दिनुहोस् जसले चाहिँ नेपाललाई नेपाल बनाएर नेपाली जनतालाई आज चाहिँ भोकमरीको अवस्था छ, आज चाहिँ रोजगारी पाइराखेको छैन, शिक्षाको अवस्था त्यस्तै छ, तपाईँको अस्पतालको अवस्था त्यस्तै छ। घर घरमा पढे लेखेका अहिलेका केटीहरू हाम्रो भाइ बहिनीहरू घरमा बसिराखेको अवस्था छ, जागिर पाइराखेको अवस्था छैन। कमसेकम यी सारा कुरामा
नेपाली जनताहरू चाहिँ आफ्नो विचार गरेर आफ्नो मत दिनुहुन्छ र ती मतलाई हामी ग्रहण गर्न हामी तयार। तपाईहरू निर्वाचनबाट भागिरहनु भएको छैन भनेर त तपाईहरू भन्दै हुनुहुन्छ, तर तपाईहरू निर्वाचनमा जानुभयो भने तपाईहरूको पनि मूल्याङ्कन हुनेछ। तपाईहरू प्रतिपक्षी भूमिकामा हुनुहुन्थ्यो, तपाईहरूको प्रतिपक्षीय भूमिका पनि त सन्तोषजनक छैन नि, त्यसको मूल्याङ्कन जनताले गरेका छन्, थाहा छ कि छैन नेताज्यू? होइन, हामी चाहिँ एकदम इमान्दारीका साथ प्रतिपक्ष दलको भूमिका निर्वाह गरेका छौँ। तपाईँलाई थाहा पनि होला, जब हामी पनि केपी ओलीजीको सरकारमा हामी थियौँ, त्यो जनताहरू पनि हामीसँग प्रश्न गर्छ। हामी सरकारमा हुँदा जब हाम्रो चाहिँ राष्ट्रिय अध्यक्षजीले संविधान संशोधनको प्रस्ताव लग्नुभयो र केपी ओलीले अस्वीकार गर्नुभयो, त्यसपछि हाम्रो राष्ट्रिय अध्यक्षजीले राजीनामा ठोकेर बाहिर निस्किनुभयो र हामी पटक पटक चाहिँ यो सरकारले आग्रह गरिराखेका थियौँ। कोरोनाको महामारीमा सरकारको अनुपस्थिति थियो, तर हाम्रो पार्टी चाहिँ आफ्नो हैसियत अनुसार चाहिँ नेपाली जनताको साथमा हामी काम गरेका छौँ। हाम्रो जहाँ जहाँ हाम्रो उपस्थिति हुनुपर्नेमा हामी उपस्थिति छौँ। हाम्रो हैसियत जुन नेपाली जनताले हाम्रो चाहिँ संसदीय व्यवस्थामा जुन हैसियत दिएका थिए, ती हैसियत अनुसारको हामी प्रतिपक्षमा बसेर हामीले आफ्नो भूमिका इमान्दारीका साथ निर्वाह गरेका छौँ। अन्त्यमा छौँ नेताजी, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तमा म एउटा तपाईँको रेडियो मार्फत सम्पूर्ण श्रोतालाई आग्रह के गर्न चाहन्छु भने देश अहिले सङ्कटकालीन अवस्थामा गुज्रिराखेको अवस्था छ। त्यसले गर्दा यो देशलाई फेरि सही बाटोमा ल्याउनलाई तपाईँहरू आफ्नो ठाउँबाट चाहिँ जुन प्रधानमन्त्रीज्यूको सिफारिसमा राष्ट्रपतिजीले जुन हस्ताक्षर गरेर प्रतिनिधि सभा भङ्ग गर्नुभएका छन्, सम्पूर्ण श्रोताहरूले आफ्नो ठाउँबाट प्रतिवाद गरौँ। मेरो यही सन्देश हो, यही निवेदन हो र यही शुभकामना। हस् नेताज्यू, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद। हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार। हस्, हजुर हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य शशि कपूर मिया। जनता समाजवादी पार्टीले आज राष्ट्रपति र प्रधानमन्त्रीको कदम जुन छ संविधान विपरीत भएको र प्रतिनिधि सभा जुन विघटन गरिएको छ त्यो चाहिँ अलोकतान्त्रिक कार्य र अलोकतान्त्रिक कदम भएको भन्दै देशभर प्रदर्शन गरेको छ र उसले प्रतिनिधि सभा पुनर्स्थापनाको माग अघि सारेको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले जुन मन्त्री परिषदको निर्णयलाई अनुमोदन गरे पश्चात संसद विघटन भए पश्चात अहिले देशमा एउटा आन्दोलनको माहौल पनि सिर्जना भएको छ भनौँ, र सङ्क्रमणकालीन एउटा समय पनि सुरु भएको जस्तो देखिन्छ। यसमा अब प्रतिगामी तत्त्वहरू मौलाउने, बिउतिने, उनीहरू जाग्ने र पुरानै व्यवस्था फर्काउनका लागि फेरि एउटा खेल खेल्ने एउटा हुने अनुमान अथवा त्यो कुराले सबैलाई पनि सशङ्कित बनाएको छ। यस्तो अवस्थामा प्रतिनिधि सभा जुन विघटन गरिएको छ त्यसलाई तत्काल पुनर्स्थापना गरी जुन असंवैधानिक कदम चालिएको छ त्यसलाई फिर्ता गर्नुपर्ने माग गर्दै देशभर प्रदर्शनहरू चर्किएका छन्। भोलि सायद कङ्ग्रेसले पनि प्रदर्शन गर्ने भनेर निर्णय गरेको छ। आज हामी यिनै सवालमा र समसामयिक राजनीतिक घटनाक्रमकै विषयमा केन्द्रित हुँदै सवाल जवाफ गरिरहेका थियौँ। आजको सवाल जवाफमा बिट मार्छौँ। भोलि फेरि साँझ 6:30 बजे सवाल जवाफको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछु। तबसम्मका लागि अशोक सङ्ग्रौलालाई बिदा दिनुहोस्। नमस्कार।